कोरोनाको रेडियो पहलको यो विशेष प्रस्तुतिमा स्वागत छ आदरणीय दर्शकवृन्द। म सुशील पाण्डे र हामी यतिखेर लागिसकेका छौँ सेवा सहयोग र सद्भावको यो 100औं दिनमा र लकडाउन सुरु भएको पहिलो दिनदेखि नै हामी यो खबर कर्ममा छौँ। सामाजिक उत्तरदायित्व निर्वाह गर्ने पत्रकारिताको यो व्यावसायिक धर्ममा छौँ र हाम्रा सहयोगी हातहरूले आज 100औं दिन पनि यहाँहरूको घर घरमा पुगेर सहयोग गरिरहनु भएको छ। सहयोगी मनहरूले यसरी हामीलाई सद्भाव र सदाशयता बाँडिरहनु भएको छ र हामी छौँ कोरोना कहरको यो विशेष प्रस्तुति 100औं दिनको सेवा सहयोग र सद्भावको यो 100औं दिनमा। दर्शकवृन्द, लकडाउन सुरु भएको पहिलो दिनदेखि निरन्तर रूपमा हाम्रा सहयोगी मनहरूले हामीलाई सहयोग गर्नुभएको छ। हाम्रा सहयोगापेक्षीहरूले सहयोग गर्ने मौका दिइरहनु भएको छ र त्यसै गरी सहयोगी हातहरू आफ्नो जीव ज्यानलाई जोखिममा राखेर पनि कोरोना सङ्क्रमणको जोखिम मोलेर यहाँहरूको घर घरमा गएर निभेको चुलो बाल्ने अभियानमा जोडिरहनु भएको छ। बिरामीहरूलाई औषधि पुर्याइरहनु भएको छ। शिशुहरूलाई दुध र लिटोको पिठो पुर्याउने यो अभियान र बिरामीहरूलाई औषधि र सुत्केरीलाई पौष्टिक आहार पुर्याउने यो अभियानमा जसरी यहाँहरू जोडिरहनु भएको छ, यहाँहरू सबैलाई हामी हार्दिक आभार, कृतज्ञता र उच्च प्रशंसा गर्न चाहन्छौँ यहाँहरूको यो पुण्य कर्मका लागि। दर्शकवृन्द, आज हामी सेवा सहयोग र सद्भावको 100औं दिनमा हाम्रा सहयोगी हातहरूको, हाम्रा सहयोगी मनहरूको उहाँहरूको अनुभव पनि सुन्नेछौँ। यहाँहरूका समस्या लिनेछौँ र समस्याको गहिराई, समस्याको गम्भीरता र संवेदनशीलतालाई बुझेर समस्या समाधान गर्नका निमित्त अहिले नै हाम्रा सहयोगी हातहरू तयारी अवस्थामा पनि रहनु भएको छ र हामी छौँ 100औं दिनको यो खबर कर्ममा सेवा सहयोग र सद्भावको यो 100औं दिनमा। दर्शकवृन्द, पछिल्लो 100 दिन लकडाउन सुरु भएको प्रथम दिनदेखि हामी जसरी काम गरिरहेका छौँ, हाम्रा सहयोगी मनहरूले जसरी सहयोग गरिरहनु भएको छ, हाम्रा सहयोगी हातहरू जसरी सक्रियतापूर्वक प्रभावकारी ढङ्गबाट काम गरिरहनु भएको छ, यसको बारेमा हामीले एउटा सानो रिपोर्ट बनाएका छौँ, एउटा प्रतिनिधिमूलक रिपोर्ट बनाएका छौँ। यो रिपोर्टले सबै कुरा समेट्न सकेका छैनन्, यो रिपोर्टले सबै कुरा समेट्न त सकेको छैन, तर पनि यो रिपोर्टले धेरै कुरा सन्देशमूलक ढङ्गबाट हामीले दिने प्रयास गरेका छौँ र हामी स्पष्ट रूपमा भनिरहेका छौँ हाम्रा सहयोगापेक्षीहरूलाई, हामीलाई सेवा गर्ने मौका दिनुहुने यहाँहरू तमाम दर्शकहरूलाई र हामीलाई सहयोग गर्ने सहयोगी मनहरूलाई, हामीलाई सहयोग गर्ने सहयोगी हातहरूलाई बिर्सेका छैनौँ र कहिले पनि बिर्सने छैनौँ र कसैले बिर्सिहाले पनि तपाईँहरूले गर्नुभएको यो पुण्य कर्म नेपाली समाजले सदा सम्झिरहनेछ। यो विषम परिस्थितिमा तपाईँहरूले जसरी सहयोग गर्नुभएको छ, यो सहयोग बिर्सनको लागि कहिल्यै पनि योग्य छैन, सदा स्मरणमै रहिरहनेछ र कसैले बिर्सिहाले पनि नेपाली समाजले यहाँहरूले दिनुभएको यो सहयोग, यहाँहरूले बाँड्नुभएको यो सद्भाव र देखाउनु भएको मानवता सधैँ स्मरणीय रहिरहनेछ, उच्च प्रशंसाको लायक छ र हामी स्पष्ट रूपमा भनिरहेका छौँ यहाँहरूले गर्नुभएको यो पुण्य कर्म सदैव हाम्रो सम्झनामा रहिरहनेछ। र पछिल्लो 100 दिन हामीले के गर्यौँ, हाम्रा सहयोगी हातहरूले के गर्नुभयो, सहयोगी मनहरूले कसरी सहयोग गर्नुभयो, यसको एउटा सानो झलक मात्रै हामी प्रस्तुत गर्दैछौँ यो रिपोर्ट मार्फत। डिसेम्बर 31, 2019 अर्थात् 2076 साल पुस 15 गते चीनको वुहानबाट फैलिन सुरु गरेको कोरोना भाइरस हाल विश्वका सबै देशमा फैलिसकेको छ। अहिलेको विश्व परिवेशलाई हेर्ने हो भने कोरोना भाइरसको कारण उत्पन्न हुनु पुगेको लकडाउनले विश्वका सबै देश र सबैजसो नागरिक कुनै न कुनै तवरले प्रभावित छन्। कोरोना भाइरसको संक्रमणले विश्वका विभिन्न देशमा मानिसहरूको धमाधम मृत्यु हुन थालेपछि संक्रमण थप फैलिन नपाओस् भन्नको लागि विश्वका अधिकांश देशहरूले आफ्ना देशका सीमा नाका बन्द गर्नेदेखि लकडाउन गर्नेसम्मको उपाय अपनाएका थिए। नेपालको परिप्रेक्ष्यमा कुरा गर्ने हो भने नेपालमा चीनबाट फर्किएका एक युवामा 2076 साल माघ 9 गते कोरोना भाइरसको प्रथम संक्रमण देखा परेको थियो। त्यस लगत्तै नेपाल र नेपालीको मनमा कोरोना भाइरस प्रतिको चासो, चिन्ता र डर बढ्दै गयो। विश्वभर कोरोना महामारीको जोखिम अत्याधिक बढ्दै गएपछि नेपालले पनि 2076 साल चैत्र 11 गतेबाट नेपालभर लकडाउन घोषणा गर्यो। फलस्वरूप यातायात, उद्योग, कल कारखाना, बैंक, शिक्षण संस्था, सरकारी एवं निजी कार्यालय, पसल आदि यावत क्षेत्रहरू बन्द भएर लाखौं सर्वसाधारण नेपाली नागरिक र मजदुर वर्गको रोजीरोटी गुम्यो। मानिसहरूले जोहो गरेर बचाएर राखेको नगद पैसा पनि बिस्तारै सकिन लाग्यो। कैयन नागरिकहरूलाई आर्थिक अभावको कारण अत्यावश्यक औषधि खाने पैसाको समेत अभाव हुन थाल्यो। नियमित ज्यालादारी गरेर 2 छाक टार्ने सर्वसाधारणलाई कोरोना लकडाउनको कारणले बिहान बेलुका 2 छाक खान पनि अत्यन्तै मुस्किल पर्न थाल्यो र भोकमरीको कारण
आत्महत्या गर्ने र मृगौला बिक्री गर्नेसम्मका प्रयासहरू भए। यस्तो विषम परिस्थितिमा सबैको गुनासो सुन्ने र तत्काल समस्याको बिना शर्त निस्वार्थ समाधान गर्ने निकायको आवश्यकता भएको महसुस गरी एभिन्यूज खबर टेलिभिजनले लकडाउन सुरु भएकै दिन अर्थात् 2076 साल चैत्र 11 गतेबाटै कोरोना कहर एभिन्यूज पहल कार्यक्रम सुरु गरी सर्वसाधारणहरूका गुनासो, पीर मर्का, चासो र चिन्ता प्रत्यक्ष सुन्ने र तत्काल समस्याको समाधान गर्ने अभियान सुरु गरेको थियो र यो अभियानले आज लगातार 100 दिन पुरा गरेको छ। हामीले सुरु गरेको यो अभियानमा बिस्तारै देशका विभिन्न भागबाट खाद्यान्न अभाव, सुत्केरीलाई पौष्टिक आहारको अभाव, औषधि खाने बिरामीको लागि आर्थिक अभाव, घरबेटीले डेरावालमाथि भाडा मागेर गरेका ज्यादती र दुर्व्यवहार, क्रियापुत्रीले आर्थिक अभावको कारण लास उठाउन र जलाउन नसकेका समस्या, आर्थिक अभावको कारण नियमित मृगौलाको डायलिसिसका बिरामीले औषधि खान नपाएका गुनासा र यी र यस्तै यावत समस्या सहितका गुनासा आउने क्रम सुरु हुन थाल्यो। तर उता कोरोना कहर एभिन्यूज पहलको सिङ्गो प्रयासले मात्र यो विशाल अभियान सम्भव नै थिएन। संयोग नै भन्नु पर्यो, हाम्रो यो विशाल अभियानमा बिस्तारै मनकारी दाताहरूको पनि प्रवेश सुरु भयो। हामीले जुन विशाल कदम अगाडि बढायौँ त्यसमा दाताहरूको साथ र विश्वासले असम्भव देखिएका ठुला चुनौतीहरू, कदमहरू सम्भव भएर भइराखेका छन्। आज 100 दिन पुगेको यो अभियानलाई पछाडि फर्केर हेर्दा केही अविस्मरणीय क्षणहरू अझै पनि ताजै छन्। कोरोना लकडाउनले कीर्तिपुर नगरपालिकाका करिब 900 विद्यार्थीलाई खाद्यान्न अभाव भएपछि कीर्तिपुर नगरपालिकाका मेयरसँग संवाद गर्दा नगरपालिकाले एकैपटक त्यति धेरै विद्यार्थीलाई खाद्यान्न वितरण गर्न नसक्ने बताएपछि हामीले नेको इन्सुरेन्सका सिइओ अशोक खड्काको सहयोगमा कीर्तिपुरका करिब 900 विद्यार्थीलाई एकैपटक एकै ठाउँबाट खाद्यान्न वितरण गर्न सफल भएका थियौँ। हनुमान ढोका बसन्तपुर निवासी सुभद्रा अधिकारीले प्रथम पटक हाम्रो अभियानमा रुँदै फोन गरेर आफ्नो आमालाई अक्सिजन र औषधि छुटाउन नहुने भन्दै आमा बचाइदिन आग्रह गरेपछि हामीले लायन्स क्लब अफ काठमाडौँ गुलमोहरको नेतृत्वमा तत्काल अक्सिजन र औषधिको लागि आर्थिक सहयोग र खाद्यान्न पठाउन सफल भएका थियौँ। आमालाई औषधि पनि छैन, मेरो त आमालाई सुगर सुई हाल्नुपर्छ चाहिँ बिहान बेलुकै, के भन्नु न तपाईँ अब के गर्ने त, म पनि थाइरोइडको रोगीले आँखा बिग्रेछ दाइ। त्यस्तै कोरोना महामारी फैलिन सक्ने भन्दै घरबेटीले डेराबाट निकालिदिएका र होटल छाडेर हिँडेका 50 जना भन्दा बढी कामदार पशुपतिको बनकाली जंगलमा रुखको ओत लागेर बसेको जानकारी हामीलाई आएपछि हामीले तत्काल नवदुर्गा पार्टी प्यालेसका सञ्चालक रूपक बानियासँग समन्वय गरी पशुपतिको जंगलमा अलपत्र परेका नागरिकहरूलाई भौतिक दूरी कायम गरी नवदुर्गा पार्टी प्यालेसमा राख्न सफल भएका थियौँ। काठमाडौँको असन इन्द्रचोकमा 5 दिनको सुत्केरीले पौष्टिक आहारको अभावमा आफ्नो पर्याप्त दुध आउन छाडेपछि 5 दिनको शिशुलाई मिश्री पानी खुवाउँदै गरेको जानकारी आएपछि हामीले लायन्स क्लब अफ काठमाडौँ गुलमोहरको नेतृत्वमा तत्काल सुत्केरीलाई खाद्यान्न, पौष्टिक आहार र बच्चालाई दुध पठाएका थियौँ। कोरोना लकडाउनको असरले आर्थिक अभाव भोगेका विभिन्न सोझा साझा चेलीबेटीहरूलाई आर्थिक प्रलोभन देखाएर फाइदा लुट्न खोज्ने गिरोहहरूलाई प्रहरी समक्ष बुझाएर पीडित चेलीबेटीहरूलाई उनीहरूको डेरा भाडा भुक्तानी गरिदिई सुरक्षित स्थानमा बस्ने व्यवस्था मिलाउन सफल भएका छौँ। हामीले यो अभियान चलाइरहँदा हामीलाई विश्वका विभिन्न देशमा अलपत्र परेका नेपालीहरूले पनि प्रत्यक्ष जोडिएर आफ्नो गुनासो राखिरहनु भएको छ। केही समय अगाडि भारतमा काम गर्न गएका नेपालीहरूले लकडाउनले गर्दा आफूहरूको जागिर गुमेको र खाद्यान्नको अत्यन्तै अभाव भएको प्रत्यक्ष गुनासो आएपछि हामीले कृष्ण प्रणामी समाज नेपालका पदाधिकारीहरूसँग समन्वय गरी भारतमा रहेका 100 नेपालीहरूलाई खाद्यान्न उपलब्ध गराउन सफल भएका थियौँ। गम्भीर प्रकृतिको रोगको उपचारमा बढी रकम लाग्ने भएकोले विभिन्न बिरामीहरू पछिल्लो समय हाम्रो अभियानबाट सार्वजनिक रूपमा आर्थिक सहयोग जुटाइदिन आग्रह गरिरहनु भएको छ। नुवाकोट जिल्ला चतुरालय गाविस वडा नम्बर 8 बस्ने क्यान्सर बिरामी इन्दिरा देवी थपलियाले आफ्नो क्यान्सरको उपचारको लागि आर्थिक पहल गरिदिन आग्रह गरे पश्चात हाम्रो अभियानबाट उहाँलाई यथेष्ट आर्थिक रकम मिलेको जानकारी प्राप्त भएको छ। काठमाडौँ वसुन्धरा निवासी रामबहादुर परियारको 4 वर्षीय छोरालाई बोन म्यारो ट्रान्सप्लान्ट गर्न आर्थिक अभाव भएपछि हाम्रो अभियानबाट सार्वजनिक आह्वान भए पश्चात रामबहादुर परियारको छोरालाई बोन म्यारोको उपचारमा उल्लेख टेवा पुगेको सुन्दा हामीलाई अत्यन्तै खुसी लागेको छ। त्यस्तै त्रिवी शिक्षण अस्पताल महाराजगञ्जमा मृगौलाको उपचार गराइरहेका कञ्चनपुरका 8 वर्षीय बालक मिलन साउदलाई उपचारमा आर्थिक अभाव भएपछि हाम्रो सार्वजनिक आह्वानमा मिलन साउदको मृगौला उपचारको लागि मनकारी दाताहरूबाट यथेष्ट रकम सहयोग भई उपचार पूर्ण सम्भव भएको छ। त्यस्तै अहिले विकास चन्द्र श्रेष्ठका 5 महिनाका छोरा शिवान श्रेष्ठको कलेजो प्रत्यारोपणको लागि नेपालमा उपचार सम्भव नभएपछि भारतको दिल्ली लग्नुपर्ने भएकोले करिब 40 लाख नेपाली रुपियाँ लाग्ने र यो व्यक्ति
व्यक्तिगत पहलबाट सम्भव नहुने भएपछि हाम्रो अभियान मार्फत सार्वजनिक आह्वान गरे पश्चात विभिन्न दाताहरूले शिवान श्रेष्ठको उपचारको लागि दिएको करिब 10 लाख नेपाली रुपैयाँ शिवान श्रेष्ठका बुवा विकास चन्द्र श्रेष्ठले जुटाउन सफल हुनुभएको छ। कोरोना कहर एभिन्यूज फल कार्यक्रमले आज निरन्तर 100 श्रृङ्खला पार गरेको छ र अझै पनि देशका विभिन्न भागबाट ग्यास, खाद्यान्न, औषधि लगायतका अत्यावश्यक वस्तुहरूको अभाव भएर भोकभोकै बस्नु परेको हृदय विदारक फोन कलहरू निरन्तर आइरहेका छन् र ती समस्याहरूको तत्काल समाधान गर्न हामीसँग निस्वार्थ सेवाभावले सहकार्य गरिराख्नुभएका समाजसेवी संस्थाहरू लायन्स क्लब अफ काठमाडौँ गुलमोहर, कृष्ण प्रणामी समाज नेपाल, नेपाल अटो वर्कसप व्यवसायी सङ्घ लगायत विभिन्न सहकर्मी साथीहरू, दाताहरू र सहयोगीहरूलाई समस्या परेको ठाउँमा तत्काल खाद्यान्न, ग्यास र सुत्केरी दिदीबहिनीहरूलाई आवश्यक पौष्टिक आहार लिएर पुगिहाल्न आग्रह गरिरहेका छौँ। दर्शकवृन्द, तपाईँहरूलाई हामीले कोरोना लकडाउनको समयमा घरभित्र सुरक्षित बस्न आग्रह गर्दै समस्या परेको ठाउँमा हामीले तपाईँहरूको घरमै खाद्यान्न, ग्यास र पौष्टिक आहार बिना शर्त निशुल्क लिएर आउने गरेको यो सेवा, सहयोग र सद्भावको 100 दिनले हाम्रो लागि सामाजिक उत्तरदायित्व वहन गर्ने थप अवसर, चुनौती र जिम्मेवारी प्रदान गरेको छ र हामी यो अवसरलाई कर्तव्य ठानी निरन्तरता दिइ नै रहनेछौँ। हामी आज कुनै उत्सव मनाइरहेका छैनौँ। सेवा, सहयोग र सद्भावको यो 100औं दिनमा थप जिम्मेवारीका साथ यहाँहरूले राख्नुभएको सहयोगको अपेक्षालाई र यहाँहरूले राख्नुभएको सेवा गर्ने दिनुभएको मौकालाई र यहाँले जसरी हामीलाई सहयोगको अपेक्षा राख्नुभएको छ, यहाँहरूको स्वाभिमानको सम्मान गर्दै हामी सेवामा जुटिरहने प्रतिबद्धता हामी व्यक्त गर्न चाहन्छौँ। फेरि दोहोऱ्याएर भन्न चाहन्छौँ, हामी यो 100 दिनमा कुनै उत्सव मनाइरहेका छैनौँ। थप जिम्मेवारी बोध गरेका छौँ र थप सहयोग गर्ने मौका दिनुहुनेछ भन्ने अपेक्षासहित आज हामी लागिरहेका छौँ कोरोना कहर एभिन्यूज पहलको यो 100औं श्रृङ्खलामा सेवा, सहयोग र सद्भावको थप जिम्मेवारीका साथ। दर्शकवृन्द, यो 100औं दिनमा हाम्रा सहयोगी मनहरूले, हाम्रा सहयोगी हातहरूले के कस्तो अनुभव गर्नुभयो भन्ने बारेमा पनि आज हामी उहाँहरूसँग कुराकानी गर्नेछौँ। थुप्रै सहयोगी हातहरू हुनुहुन्छ, थुप्रै सहयोगी मनहरू हुनुहुन्छ। सबैलाई समेट्न हामीले सकेका छैनौँ। हामीले भनिरहेका छौँ, भर्खरै प्रस्तुत गरेको यो रिपोर्ट हाम्रा सहयोगी हातहरूले, हाम्रा सहयोगी मनहरूले गर्नुभएको सेवा, सहयोग र सद्भावको एउटा सानो झलक मात्रै हो। सबै कुरा हामीले समेट्न सकेका छैनौँ, तर हामी स्पष्ट रूपमा भनिरहेका छौँ, सबै सहयोगी मनहरू, सबै सहयोगापेक्षीहरू, सबै सहयोगी हातहरू हामी कसैलाई पनि बिर्सने छैनौँ र हाम्रो समाजले त्यो कुरालाई बिर्सन पनि सक्ने छैन। यहाँहरूले गर्नुभएको सहयोगलाई कदापि बिर्सन सक्ने छैनौँ र बिर्सने पनि छैनौँ। दर्शकवृन्द, र हामी यतिखेर भने हाम्रा सहयोगी हातहरूको अनुभव सुन्न गइरहेका छौँ। 100औं दिनसम्म काम गरिरहँदा उहाँहरूले के कस्ता समस्याहरू कसरी समाधान गर्नुभयो। काम गरिरहँदा एउटा ठुलो चुनौती थियो। हिजो कुनै दैवी प्रकोपमा गरेको सहयोग जस्तो थिएन यो सहयोग। यतिखेर आफ्नै व्यक्तिगत रूपमा पनि आफूलाई कोरोना सङ्क्रमणको जोखिम त छँदै थियो। घर परिवारबाट आउने दबाव र समाज र जुन टोलमा बस्नुहुन्छ उहाँहरू, त्यहाँ मार्फत पनि अहिले बाहिर नजानको लागि गरिने पटकको दबाव, ती सबैलाई चिर्दै जसरी कोरोना सङ्क्रमणको जोखिमलाई पनि मोलेर उहाँहरू यहाँहरूको घरसम्म आइरहनु भएको थियो। ती सम्पूर्ण सहयोगी हातहरूलाई सम्झना गर्दै केही सहयोगी हात प्रतिनिधिमूलक रूपमा हाम्रा सहयोगी हातहरू यतिखेर हाम्रो स्टुडियोमा हुनुहुन्छ। सन्दीप पराजुली हुनुहुन्छ र भोला दाहाल, लायन्स क्लब अफ काठमाडौँ गुलमोहरका संस्थापक अध्यक्ष सन्दीप पराजुली र कृष्ण सहयोगी हात भोला दाहाल सुन्नेछौँ। र यसै गरी यहाँहरूका सहयोगको अपेक्षा, यहाँहरूका समस्या सुनेर समस्याको गम्भीरता र संवेदनशीलतालाई बुझेर अहिले नै सहयोग गर्नका निमित्त पनि हाम्रा सहयोगी हातहरू तयारी अवस्थामा रहनु भएको छ। यहाँहरूको समस्या पनि हामी सुन्नेछौँ र यतिखेर भने भोला दाहाल र सन्दीप पराजुलीसँग 100 दिनको यो अनुभवको बारेमा हामी कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ कार्यक्रममा तपाईँसँगलाई। सन्दीपजी, तपाईँबाटै सुरु गरौँ। यो पछिल्लो 100 दिनमा जसरी हामीले सेवा, सहयोग र सद्भावको हातहरू अगाडि बढायौँ होइन, तपाईँलाई समग्रमा भन्दा चाहिँ एक शब्दमा यो 100 दिन तपाईँको लागि के हो? 100 दिनले एउटा अनुभव दिएको छ, एउटा अनुभूति दिएको छ, एउटा सेवा गर्ने जोस र जाँगर दिएको छ। ल भोलाजी, तपाईँलाई चाहिँ के हो अब कृष्ण प्रणामी समाजबाट? सुशीलजी, अहिलेको जुन यो चैत 11 गतेदेखिबाट जुन कोरोनाको महामारी देश विश्वव्यापीमै जुन अहिले फैलियो अनि जसले महामारी एउटा फैलाएको थियो, यो बेलामा घरदेखि बाहिर निस्किन पनि एक किसिमले बन्देज भइराखेको थियौँ हामी।
यस्तो अवस्थामा हामी चाहिँ एउटा ग्राउन्डमा गएर एभिन्युज हजुरसँग चाहिँ मिलेर हामीले चाहिँ ग्राउन्डमा गएर जुन हामीले कार्य गऱ्यौँ त्यो एकदमै जोखिमपूर्ण थियो होइन। जोखिमपूर्ण कार्यमा पनि हामीले चाहिँ एउटा हजुरलाई म एउटा अवगत गराउन चाहन्छु। हामी इन्टरनेसनल लायन्स क्लब डिस्ट्रिक्ट 3 to 5 हो। लायन्सको एउटा मुख्य उद्देश्य के हुन्छ भन्दाखेरि जहाँ आवश्यकता हुन्छ त्यहाँ लायन्स पुग्नुपर्छ। योभन्दा पहिला जस्तो विगतमा हाम्रो धेरै बाढी पहिरोहरू गए, भूकम्पहरू गयो, त्यो बेलामा त्यति बरु जोखिम थिएन जति अहिले हाम्रो जोखिम थियो। त्यो जोखिमलाई उठाएर हामीहरू पाइलामा हिँड्दाखेरि हामीहरूसँग धेरै अनुभवहरू हामीले बट्यौँ। त्यो बेलामा यस्तो सुनसान ठाउँमा त्यस्तो बेलामा पनि हामी हिँड्यौँ कि जुन बेलामा बाटोमा हिँडेको कमिलाहरू पनि हामीले देख्न सक्थ्यौँ। मान्छेहरू सबै लकडाउनले गर्दाखेरि घरभित्र हुनुहुन्थ्यो, घरभित्र उहाँहरूको खाद्यान्नहरू सिद्धिएको थियो, घरभित्र उहाँहरू बिरामी हुनुहुन्थ्यो। त्यस्तो अवस्थामा यसो जोखिमपूर्ण अवस्थामा एउटा ज्यानको हामीले पनि एउटा बाजी लगाएर नै अगाडि बढेको। भोलाजी, हामीलाई प्राप्त भएका सहयोगहरू अब यस्ता छन् होइन। वृद्धहरूले आफ्नो वृद्ध भत्ता काटेर, साना नानीहरूले खुत्रुकेमा जम्मा गरेका पैसाहरू र अब एक छाक खाएर पनि हामी दिन्छौँ भनेर आएका छन्। थुप्रै त्यस्ता सहयोगहरू आएका छन्। तपाईँहरू दुवै ठाउँमा जानुभएको छ। सहयोगी मनहरूले दिएको, दाताहरूले दिएको रकम सङ्कलन गर्न, खाद्यान्न सङ्कलन गर्न जानुभएको छ र सहयोगी अपेक्षीहरू जसले चाहिँ सेवा गर्नका लागि हामीलाई आग्रह गर्नुभएको छ। यति दिनदेखि हामी भोकै छौँ होइन, सुत्केरी छु तर खान नपाएको यति दिन भयो, ग्यास सकेको यति दिन भयो, औषधि खान नपाएका, रक्तचापका बिरामीहरू जसलाई औषधि खान नपाउँदा झन् जोखिम पर्छ, त्यस्ता ठाउँहरूमा जानुभएको छ। साना शिशुहरूलाई दुध र लिटोको पिठो अघि हामीले एउटा रिपोर्टमा पनि प्रस्तुत गऱ्यौँ। घरमा खानेकुरा केही पनि नभएर आमाले केही खान पाउनु भएको छैन, दुध आउँदैन, बच्चालाई खुवाउने कुरा केही पनि छैन र मिस्त्रीलाई तातो पानीमा तताएर खुवाइरहेको घटनाहरू पनि हामीले सुन्यौँ होइन। के पाउनुभयो त्यस्तो कुनै विशेष अनुभव होइन, के पाउनुभयो तपाईँले चाहिँ? सुशीलजी, जुन अघि भर्खर हजुरले मलाई अहिले अवगत पनि गराउनु भयो, यो हाम्रो लकडाउनको फर्स्ट फेजको घटना हो। हजुरले नि हामी ग्राउन्डमा थियौँ, हजुरले हामीलाई यहाँबाट कल गर्नुभयो। एकजना सुत्केरीले पौष्टिक तत्त्व खान नपाएर घरमा खाद्यान्नहरूको समस्या भएपछि 2 महिनाको बच्चालाई तातो पानीमा मिश्री घोलेर 3 दिनदेखि खुवाएर राखेको रहेछ। मलाई अहिले यो कुरा गर्दा म अहिले पनि भावुक भइरहेको छु। अनि हामीले त्यो समाचार सुन्ने बित्तिकै हामी त्यो बेलामा नैकापमा थियौँ। अनि नैकापबाट हामी लगभग 10 मिनट, किन बाटो खाली थियो, 10 देखि 12 मिनटमा हामी चाहिँ वीर हस्पिटलमा आएर उहाँलाई दुधहरू, त्यसपछि क्षेत्रपाटी आएर एकदमै थोरै खोलेको सटरलाई हामीले ढकढकाएर त्यहाँबाट पौष्टिक तत्त्वहरू, मासुहरू, यताउता, अनि बिस्किटहरू, लिटो, खाद्यान्नहरू सबै हामी चाहिँ लिएर जब उहाँको घरमा पुग्यौँ, हामी उहाँको रुममा पुग्यौँ। उहाँ चाहिँ हाम्रो छिमेकी मुलुकबाट आएर यहाँ चाहिँ केही सानो कामहरू गरेर बस्नुभएको रहेछ। र वास्तवमा जब त्यहाँ पुगेर हामीले उहाँलाई, जब त्यो बच्चाको हामीले अनुहार हेरेर हामीले उहाँलाई सहयोग गऱ्यौँ, मलाई लाग्यो आई एम अ राइट अ पर्सन, आई एम अ गुड अलायन्स, आई एम अ रियल लायन्स होइन। लायन्सले भनेको नि काम एउटा जुन जहाँ आवश्यकता छ त्यहाँ पुग्नुपर्छ भन्ने जुन एउटा कुरा थियो, त्यो चाहिँ आज सक्सेस भयो। हामीले जुन उद्देश्य लिएर काम गरेको थियौँ यो चाहिँ सफल भयो भने एउटा यस्तो घटना छ भने गोपी कृष्णमा हजुरकै कलबाट अन इयरबाट हामीलाई चाहिँ लाइभ हामीलाई चाहिँ जानुपर्ने थियो। गोपी कृष्णमा एकजना यस्तो परिवार थियो जसको श्रीमान प्यारालाइसिस भएर घरमा बसिराख्नु भएको थियो। 4वटा बच्चामा एउटा चाहिँ दृष्टिहीन हुनुहुन्थ्यो, छोरी चाहिँ भने छोरा चाहिँ हात नचल्ने थियो भने उहाँले आफ्नो नन्द अमाजु र सासूलाई समेत पालेर बस्नुभएको थियो। त्यो बेलामा साँझको बेला थियो, 7 बजेको बेला थियो। हामी गोपी कृष्ण हलमा गएर उहाँलाई खाद्यान्नहरू दिन गयौँ। अनि दिन जाँदाखेरि जुन तरिकाले उहाँले कृतज्ञता प्रकट गरेर आँखाभरि आँसु लिनुभयो। हामी कतिपय ठाउँमा गएर उनीहरूको अगाडि हामी चाहिँ आँसु चुहाउन नसके तापनि पछि गाडीमा आएर हामीले चाहिँ आँसु चुहाएको छौँ सुशीलजी। हामीसँग यस्तो धेरै घटनाहरू छन्। त्यस्तै गरेर अघि हजुरले रिपोर्टिङमा पनि हेर्नुभयो, हाम्रो सुभद्रा अधिकारी हनुमण्डाको हुनुहुन्छ। उहाँको आमालाई चाहिँ अक्सिजन नभएर, उहाँलाई औषधि नभएर एकदमै गाह्रो भएको थियो। उहाँको ठाउँमा पनि गएर हामीले अक्सिजनहरू उपलब्ध गराइदिएर, औषधिहरू उपलब्ध गराइदिएर उहाँलाई हामीले सहयोग गरेको थियौँ भने त्यस्तै कलङ्कीमा हाम्रा छिमेकी मुलुकका एकजना सुकेरी बहिनी हुनुहुन्थ्यो, 7 दिन मात्रै भएको थियो। त्यो पनि हामी अन इयरबाट यहाँबाट गएको थियौँ। उहाँको घरमा हामी जाँदाखेरि भर्खरको कलिलो सुत्केरी बच्चा छ र हामी त्यो बेलामा चाहिँ घरभित्र नै छिर्थ्यौँ। घरभित्र नै गएर वास्तविकता के हो, यथार्थ के हो हेरेर बुझेर चाहिँ हामीले सहयोगहरू गरिराखेको थियौँ। हामी त्यहाँ जाँदाखेरि हामीले चाहिँ हेरेको उहाँको घरमा सुत्केरी मान्छे हुनुहुन्छ,
हजुरले बताउनु नहोला आधा किलो चामल पनि थिएन, दाल पनि थिएन। छिमेकीले उसको घरबेटीले उसलाई चाहिँ बिहान चाहिँ जाउलोहरू अनि त्योहरू खुवाएको रहेछ। अनि त्यस्तो ठाउँमाहरू गएर हामीले चाहिँ सहयोगहरू गर्न पाउँदाखेरि हामीलाई पनि चाहिँ अलिकति आत्मसन्तुष्टि पनि भयो। र कस्तो अनुभव हुन्थ्यो भने हामी दिनभरि बिहान हामी लगभग 7 बजे 8 बजेदेखि मलाई साथ दिनुहुने हाम्रा A2 का लक्ष्मी महत मलाई साथ आज पनि अहिले पनि साथ दिइराख्नु भएको छ। त्यस्तै मेरो क्लबको अध्यक्ष अनिल राज भण्डारीजी हुनुहुन्थ्यो, हामीलाई साथ दिनुहुन्थ्यो। हामी बिहानमा चाहिँ 10-11 बजेसम्म हामीले प्याकिङ गर्थ्यौँ, खाद्यान्नहरू सबै प्याकिङ गर्थ्यौँ। त्यसपछि हाम्रो लिस्टिङ हुन्थ्यो, हामीसँग फोन पनि त्यतिकै आइराखेको हुन्थ्यो। अनि त्यसपछि गएर हामीहरू चाहिँ खाद्यान्न वितरणहरू गर्न जाँदाखेरि राति हामी एकदमै थाकेको हुन्थ्यौँ। तर भोलिपल्ट बिहान उठ्दाखेरि जब पीडितहरूको फोन हाम्रो मोबाइलमा बज्थ्यो त्यो बेला हामीलाई के लाग्थ्यो कि हामी चाहिँ हाम्रोलाई लागेको थकै जति सबै मेटिएर जान्थ्यो र हामीले यहाँ होइन हामीले बाहिर गएर केही सेवा गर्नुपर्छ, हामी सेवामा लागेको पर्सन हौँ, हामी सेवामा लागेको व्यक्ति हौँ, हाम्रो धर्म भनेको सेवा हो, हामीले सेवा गर्नै पर्छ भनेर चाहिँ हामी चाहिँ त्यसरी हिँडेका थियौँ। यस्ता धेरै तिता मिठा अनुभवहरू छन् हामीसँग। भोलाजी अब तपाईँ र सन्दीपजी तपाईँले चाहिँ के पाउनुभयो? जस्तै यहाँबाट हामी फोन गर्थ्यौँ होइन, यहाँहरूलाई त्यस्ता गम्भीर खालका संवेदनशील खालका समस्या सुनिसकेपछि प्रत्यक्ष जोडिएर धेरै ठाउँमा तपाईँहरूलाई हामीले कुदाएका छौँ, आज पनि कुदाउँछौँ। अहिले पनि हामी टेलिफोन लिन्छौँ, अहिले टेलिफोनहरू हाम्रा मित्रहरूले त्यहाँ टिपिरहनु भएको छ, अहिले पनि गम्भीर खालका टेलिफोनहरू लिन्छौँ र अहिले पनि कार्यक्रम सकेपछि त्यहाँ जानुहोस् है भन्छौँ। अब हामीलाई निरन्तरता गरिरहेका छौँ। लकडाउनको परिस्थिति केही खुकुलो भए पनि अवस्था गम्भीर नै छ, कतिपय अहिले पनि समस्याहरू आइरहेका छन्, कतिपय अवस्थामा त केही लकडाउन खुकुलो भए पनि त्यस्ता क्षेत्रहरू अझै पनि बाँकी छन् जहाँ लकडाउन कायमै छ र लकडाउन खुलेको ठाउँमा गएर काम गरिरहँदा पनि अहिले नै ज्याला अथवा तलब पाउने स्थिति छैन, समस्या छँदैछ। यी समस्यालाई समाधान गर्न हामी लागि नै रहन्छौँ। तपाईँहरूलाई हामी प्रत्यक्ष जोडिएर ल त्यहाँ जानु पऱ्यो यहाँ जानु पऱ्यो भन्थ्यौँ सन्दीपजी होइन। त्यस्तो बेलामा चाहिँ तपाईँहरू जाँदाखेरि कस्तो पाउनुभयो? के भन्नुहुन्थ्यो उहाँहरूले? अथवा त्यहाँ टोलका अरू मान्छेहरूसँग भेट्नुहुन्थ्यो होला होइन, हामीलाई के भन्नुहुन्थ्यो, यहाँहरूलाई के भन्नुहुन्थ्यो, अथवा कस्तो खालको गम्भीर समस्या देख्नुहुन्थ्यो, के छ त्यो भन्नुहोस् त। अब मुख्यतः कुरा गर्दाखेरि अघि भर्खर बोला दाल सरहरूले पनि धेरै कुरामा प्रश्न पारिदिइसक्नु भएको छ उहाँले। जस्तो अस्ति भनौँ न आजभन्दा लगभग 1 महिना पहिला म भर्खरका लन्च डिनरको लागि म घरमा बसिराखेको थिएँ। डिनर हाम्रो तयार भइरहेको थियो, डिनर टेबलमा डिनर आइसकेको थियो। अनि त्यो डिनर खाने बेलामा यहाँबाट लाइभ नै हामीले पनि टिभी हेरेर बसिरहेको हुन्छौँ, जहिले पनि त अब अनलाइन बसेर टिभी हेरेर घरमा परिवार सबै बसि नै रहेको हुन्छौँ। त्यो बेलामा जब वीर हस्पिटलदेखिबाट रिफर गरेर हामीलाई के भन्छ नि टिचिङ हस्पिटलमा लिएर आएर हाम्रा राजु कार्की जसलाई इन्टरनल ब्लिडिङहरू भइराखेको थियो, उहाँको ब्लिडिङहरू रोकिराखेको थिएन। वीर हस्पिटलमा 25-26 पोका रगत चढाइदिँदा पनि उहाँको बडीमा रगत नबसिसकेपछि टिचिङ हस्पिटल लिएर आउनुभयो र त्यहाँ आइसकेपछि उहाँले आर्थिक अभावको कारणले गर्दाखेरि उहाँलाई चाहिँ भर्ना गर्न पनि समस्या पर्यो। रातिको लगभग 9 बजे होला, सुशील सर हजुरलाई नि याद छ होला, 9 बजेको टाइम थियो होला। अनि हजुरले मलाई सन्दीप सर त्यहाँ गइदिनु पऱ्यो भने कल गर्नुभयो। म तुरन्त इमिडिएटली म रेडी भएँ। म रेडी भएपछि मैले तारा सरलाई सम्झाउँ गरेँ। तारा सरले पनि हुन्छ सन्दीप सर म आउँछु भन्नुभयो मलाई। अनि तारा सर पनि आइदिनु भयो। अनि तारा सर र म भएर हामीले जब त्यहाँ उहाँलाई सबै हस्पिटलको म्यानेजमेन्टदेखि लिएर डक्टरहरूसँग सबै कुराकानी गरेर उहाँलाई भर्ना गर्ने शुल्क समेत हामी दिएर हामी त्यहाँबाट निस्क्यौँ। अनि यस्तो घटनाहरू देखिसकेपछि जब हामी फिल्डमा जान्छौँ, हामी दाताहरूको स्पेसली म दाताहरूको कुरा गर्छु, म जब दाताहरूसँग म पुगेछु, कति ठाउँमा 97 इयर्सका हाम्रो बुवाहरू हैसिन्छ, आमाहरू हैसिन्छ, अनि दिदीभाइहरू हुनुहुन्छ, बच्चाहरू पनि छन् हामीलाई सहयोग गर्नेमा। अनि ती दाताहरूले मलाई एकदमै मलाई प्रत्यक्ष मलाई भन्नुभएको छ 2-3 जना दाताहरूले हामीलाई चाहिँ अब देवी देवताकामा दर्शन गर्न जानु पर्दैन, अब हामीले चाहिँ तपाईँहरूको दर्शन पाएको छौँ, हामीले तपाईँको दर्शन पाइसकेपछि हामी खुसी छौँ भन्ने कुरो यस्तो पोजिटिभली कुराहरू उहाँले गर्नुभयो। धेरै दाताहरूले यस्तो कुरा गर्नुभयो भने एभेन्यूज च्यानलले जुन अहिले यो पहल गरेको छ, एकजना मेरो हामीलाई दाता हुनुहुन्थ्यो, हाम्रै दाता हुनुहुन्थ्यो मलाई थाहा चलमा, उहाँले चाहिँ नेपाली च्यानल भनेको हेर्ने कहिले पनि नहेर्नु हुँदो रहेछ। अनि एकछिन चाहिँ उहाँले एक दिन चाहिँ यसो हेर्दा एभेन्यूज चाहिँ खोल्नु भएछ। खोल्दाखेरि लाइभ हाम्रो प्रोग्राम चलिराखेको थियो यहाँबाट। अनि यहाँबाट तुरन्त ल यो ठाउँमा ग्यास सिद्धियो, ग्यास पुऱ्याइदिनुहोस्, यो ठाउँमा खाद्यान्न पुग्यो, खाद्यान्न पुऱ्याइदिनुहोस् भन्दाखेरि अनि इमिडिएटली 10 देखि 15 मिनटमा त्यो ठाउँमा खाद्यान्न पुग्दा, ग्यास प्रत्यक्ष रूपमा पुग्दा उहाँ चाहिँ चकित हुनुभयो। अरे यस्तो पनि हुन्छ र, यस्तो पनि कार्यक्रम हुन्छ र भनेर उहाँ चाहिँ यो त
एकदमै फेयर एकदमै राम्रो अन द स्पोटमा तुरुन्तको तुरुन्तै हुने त यो त यस्तो कार्यक्रम त आजसम्म नेपालमा आएको पनि थिएन र सायद पछि आउला नआउला त्यो पछि कुरो हो, तर यो त एकदम इफेक्टेड हो। यो यस्तो कार्यक्रममा हामीले सहयोग गर्नुपर्छ भनेर उहाँले चाहिँ हामीलाई सहयोग पनि गर्नुभएको थियो। यस्तो अनुभवहरू धेरै नै छन्, तर कहिले कहिले दुःख लाग्छ, जस्तो सरले पनि नेगेटिभ अब यसमा कुनै पनि कामहरू गर्दाखेरि त्यसको अब एउटा राम्रो पक्ष छ भने एउटा नराम्रो पक्ष जहाँ पनि नै हुन्छ होइन। जस्तो हामीले वडा नम्बर 18 क्षेत्र पार्टीमा चाहिँ खाद्यान्न वितरण गर्दा एउटा हाम्रो लायन्सकै मित्रको अनुरोध उहाँले त्यहाँ गर्दाखेरि हाम्रा मेरो सहकर्मी मलाई साथ दिने, आजको दिनमा मलाई साथ दिँदै हुनुहुन्छ लक्ष्मी महतोलाई अलिकति त्यहाँका युवाहरूले त्यहाँको लोकलहरूले अलिकति दबाब दिने कामहरू गरियो, धम्काउने कार्यहरू गरियो होइन। त्यस्ता कार्य थियो। त्यसो सुनकोठीमा जाँदाखेरि प्रशासनबाट प्रहरीबाट अलिकति हामीलाई चाहिँ रोकथाम काम पनि गरियो। सायद उहाँलाई जानकारी थिएन होला, उहाँलाई पनि गल्ती म भन्दैन, प्रशासनलाई पनि होइन। तर पछि चाहिँ हामीलाई एभिन्युज मार्फतबाट नै धेरै सजिलो भयो हामीलाई कार्यक्रमहरू गर्नको लागि। र एउटा बिर्सिन नसक्ने घटना छ भक्तपुरमा 16 वर्षीय बालिकाले जसका बुबाले आमा चाहिँ अरूसँग बिहा गरेर जानुभयो नि, बुवाले अर्को बिहा गर्नुभयो अनि दुवैजना आमा अरूसँग जानुभयो, बुवाले चाहिँ बिहा गरेर लिएर अर्को ठाउँमा बस्नुभयो। तर ती 16 वर्षीय बालिकाले आफ्नो 3 जना भाइ बहिनीहरूलाई लिएर ज्याला मजदुरी गरेर पालेको अवस्थामा पनि हामीले भेटेका थियौँ। त्यस्तो ठाउँमा पनि हामीले गएर सेवा गर्ने मौका पायौँ, सहयोग गर्ने हामीले मौका पाएको छौँ भने। त्यस्तै गरेर अब हामीले धेरै अब सरले अघि भने जस्तै गरेर वसुन्धरामै हामीलाई यहाँ चाहिँ लाइभमा उहाँले बेलुकामा 8 बजेको न्युजमा चाहिँ हामीलाई चाहिँ त्यो बेलामा हाम्रो 8 देखि 10 छ, त्यो बेलामा चाहिँ उहाँले मलाई सहयोग छैन, मेरो घरमा ग्यास छैन, मलाई गाह्रो भयो, मेरो बच्चाले दुध खान पाएन भन्नुभयो। अनि हामी चाहिँ भोलिपल्ट त्यहाँ जाँदाखेरि 12 बजे 1 बजे हामी त्यहाँ जाँदाखेरि उहाँको श्रीमान ग्रुप लिएर तास खेलेर बसेको हामीले भेट्यौँ होइन। अनि श्रीमती चाहिँ गाह्रो छ भनेर भन्ने, श्रीमान चाहिँ त्यहाँ त्यसै तास खेलेर बस्दाखेरि हामीलाई पनि नमिठो अनुभव भयो। हामीले भन्यौँ पनि किन हजुरले यस्तो गर्नुभएको भन्दाखेरि अब लकडाउन छ, हामी के गर्ने त, तास नखेले के गर्ने त भन्ने कुराहरू पनि आयो भने जति ठाउँमा पनि हामी सुत्केरीहरू भएको ठाउँमा हामीहरू पुग्यौँ, त्यो ठाउँमा हामीले चाहिँ श्रीमानलाई चाहिँ कम्ती नै भेट्यौँ। हामीले मोस्टली त म श्रीमान चाहिँ कहिले के काम पर्यो कहिले कहाँ पर्यो यस्ता तिता मिठा घटनाहरू धेरै छन् सर। तर समग्रमा हाम्रो आङ्कलन चाहिँ अघि भोला सरले पनि भन्नुभयो करिब 90% भन्दा बढी चाहिँ सही ठाउँमा जसलाई साह्रै आवश्यक परेको छ, जसले साह्रै नै कठिनाइको महसुस गरेर हामीलाई भर्खर पनि हामीले एउटा अनुभव धेरै विशेष गरी मेयर र वडा अध्यक्ष चाहिँ हामीसँग एक खालको टक्कर लिन आउनुभयो कि हामी के भनिरहेका थियौँ भने हाम्रो यो अभियान निस्वार्थ केवल मानवीय हिसाबले गरेको हो। यो वडाको विरुद्ध, यो मेयरको विरुद्ध र यो सरकारका विरुद्ध होइन, एकद्वार प्रणालीको विरुद्ध पनि होइन। हाम्रो पूर्वीय सभ्यताको संस्कार र संस्कृति जुन छ अरूलाई सङ्कट पर्दा मागेर मात्रै दिने होइन कि सोधेर दिने हाम्रो प्रचलन जुन छ नि, मर्दा पर्दा हामी आफै जान्छौँ खानेकुरा बोकेर, अझ घिउ चामल बोकेर जाने प्रचलन पनि छ कतिपयको सन्दर्भमा। त्यस्तै हामीले यो अभियान सुरु गरेको चाहिँ छिमेकले छिमेकलाई सहयोग गरौँ, छिमेकीले छिमेकीलाई भर्तेक गरौँ, टेवा दिउँ भन्ने हो। धेरै पटक त्यस्ता वडा अध्यक्षज्यूहरू हामीसँग धम्कीपूर्ण भाषा पनि बोल्नुभयो होइन। कहाँ पाइन्छ यसरी छिमेकीलाई बाँड्न? झापाका एकवटा मेयरले त प्रत्यक्ष बोल्नै भ्याइहाल्नुभयो। मैले सोधेको थिएँ स्पष्ट, छिमेकीलाई भोकै रहँदा छिमेकीले सहयोग गर्ने कि नगर्ने भन्दा मलाई नसोधी सहयोग गर्न पाइँदैन पनि भन्न भ्याउनुभयो उहाँले। यस्ता खालका मानवता विरोधी अभिव्यक्तिहरू पनि प्रसारण गर्न हामी बाध्य गइ नै हाल्यो, रोक्न पाएनौँ हामीले है। त्यस्ता व्यक्तिहरू पनि देखियो यो संसारमा। अनि के पाउनुभयो? तपाईँहरू स्थानीय तहसँगै त्यहाँ जानुहुन्थ्यो होइन। अब कतिपय सन्दर्भमा वडा अध्यक्षहरूले रोकेको, अहिले सन्दीपजीले भने जस्तो प्रहरीहरूले रोकेको, तर पछिल्लो समय प्रहरीले गरेको समन्वय उच्च प्रशंसनीय पाउनुहुन्थ्यो। त्यहाँ जाँदाखेरि वडाले गरेको, मेयरले गरेको अथवा त्यहाँका व्यक्तिहरूले हामीप्रतिको जुन टिप्पणीहरू गर्थे, भोलाजीले के पाउनुहुन्थ्यो? अब यो कार्यक्रम जसरी हामीले गऱ्यौँ, हामी अहिले पनि भनिरहेका छौँ, हामी आज 100औँ दिनमा कुनै उत्सव मनाइरहेका छैनौँ। हामी त थप जिम्मेवारी बोध र यहाँहरूका दुःख दर्द पीडा महसुस गर्न सक्छौँ होइन। अन्य चाहिँ के लाग्छ अब हामी कार्यक्रम त लकडाउन रहेसम्म अथवा हामी के भनिरहेका छौँ भने यहाँका घरका समस्या रहन्जेलसम्म कुनै न कुनै रूपमा हामी कार्यक्रमलाई निरन्तरता दिनेछौँ होइन। यहाँहरूलाई चाहिँ के लाग्छ? जस्तै अब अहिले त असार साउनको बेला छ, बाढी पहिरो आउन सक्छ, कुनै एउटा समस्या आउन सक्छ, त्यस्तो नहोस् शुभेच्छा त हो, तैपनि बाढी पहिरो दबी प्रकोपहरू हुन सक्छन् अनि विभिन्न खालका समस्या। र विशेष गरी पछिल्लो समय चाहिँ बिरामीहरूको समस्या बढी आइरहेको छ, दीर्घ रोगीहरूको समस्या हामीसँग अपेक्षा गर्नुहुन्छ। हाम्रा पनि सीमितताहरू छन्, कति गर्न
गर्न सक्छौँ कति गर्न सक्दैनौँ एउटा कुरा छ होइन। अब के लाग्छ यहाँहरूका सुझाव अनुभवबाट आएका सुझावहरू, जस्तै समाजको आवश्यकता अनुसार चाहिने हो समाजका हरेक कुराहरू, विश्वविद्यालय विद्यालय मिडिया जे भनौँ न त्यो त समाजको आवश्यकतालाई सम्बोधन गर्नको लागि चाहिने हो नि त। समाजको आवश्यकता छौन्जेल यी रहन्छन्, नत्र यसको औचित्य र सान्दर्भिकता पनि हराउँछन्। त्यस कारण मिडिया पनि समाजलाई चाहिने हो भनेपछि समाजको आवश्यकता के रहेछ, हामीले के गरिरहेका रहेछौँ र के गर्नुपर्छ जस्तो यहाँहरूले जुन घर घरमा गएर एउटा समाजलाई एउटा अध्ययन गर्ने मौका पनि पाउनुभएको छ। हामीले पनि यहाँबाट समाजलाई एउटा ठुलो अध्ययन गर्ने मौका पायौँ पछिल्लो 100 दिनमा होइन। त्यस्तो के लाग्छ सन्दीपजीलाई चाहिँ? सुशीलजी, मलाई के लाग्छ भने अहिलेको यो परिस्थितिमा र यो हाम्रो आज जुन 100 दिन कार्यक्रम कोरोना कभर कार्यक्रमहरू हाम्रो जुन चल्यो, यो बिचमा हामीले धेरै मान्छेहरूलाई भेट्ने मौका पनि पायौँ, धेरै व्यक्तित्वहरूसँग वरिष्ठ व्यक्तिहरूसँग हामीले नजदिक हुने मौका पनि पाएको छौँ। र अहिले जनसमाजमा एउटा यस्तो किसिमको छाप र यस्तो किसिमको विश्वास परिसकेछ कि कोरोना के भन्छ नि एभिन्युज च्यानलमा एभिन्युज टिभीको गेटमा गयो भने कुनै पनि हाम्रो समस्या समाधान हुन्छ। किनभने हाम्रो समाजमा भोका मात्रै छैनन्, धेरै पीडितहरू पनि छन्, धेरै समस्याले आफ्नो कुराहरू बाहिर निकाल्न नसकेर दबाएर पनि बसिराखेका छन्। कतिपय अब हाम्रै यहीँ कार्यालयमा आएर आफ्नो गुनासोहरू पोखेको हामीले भेटेका पनि छौँ भने आजभोलि पनि हामीलाई पनि कति फोनहरू आउँछ, हामीलाई यस्तो समस्या छ यो छ भन्ने कुराहरू आएको छ। भने एउटा जनसमाजमा एउटा के छाप परिसकेको छ भने एभिन्युज टिभीले जे गरेको छ राम्रो गरेको छ र त्यहाँ गइसकेपछि हाम्रो समस्याको समाधान हुन्छ भने उहाँहरू ढुक्क र निर्धक्क हुनुहुन्छ यदि सही समस्या हो भने होइन। र यस्ता कार्यक्रमहरू अब यो कार्यक्रमहरू यस्ता कार्यक्रमहरू अहिले समाजको लागि निरन्तरता चाहिएको पनि छ र हुनु पनि पर्छ भन्ने म एउटा सुझाव दिन चाहन्छु। भने भोलि आगामी दिनमा जुनसुकै जस्तोसुकै परिस्थिति आएको खण्डमा र जस्तोसुकै देशमा त्यस्तो त नहोस् हामी पनि भन्न चाहन्छौँ। दैवी प्रकोपहरू परेको बेलामा लायन्स क्लब अवश्य पनि एभिन्यूसँग मिलेर अगाडि बढ्छ र अगाडि बढ्नेछ भन्ने म यहाँलाई भन्न पनि चाहन्छु। र यो कार्यक्रम चाहिँ निरन्तर नै होस् भन्ने कुरो म चाहिँ सुझाव दिन चाहन्छु हजुरलाई। हुन्छ भोलाजी, अब यहाँले चाहिँ कति गर्नु एकदमै छोटोमा है 1 मिनेट हुन्छ सुशील सर, समयको पाबन्दीले गर्दाखेरि लायन्स क्लब काठमाडौँ गुल्मोरले कोरोना कहरको आज 100 दिनसम्म पुग्दाखेरि म टेन्टेटिभली भन्न चाहन्छु त्यही 2000 देखि 2500 जनासम्मलाई हामीले खाद्यान्न वितरण गरिसकेका छौँ। भने यी सबै कार्यक्रमहरू गर्नको लागि जुन हाम्रो दाताहरूले हामीलाई चाहिँ सहयोग गर्नुभएको छ, यदि ती दाताहरू नभएको भए सायद असम्भव नै हुन्थ्यो होला हामीलाई गर्नको लागि। र ती सम्पूर्ण दाताहरूलाई म चाहिँ धेरै धेरै म धन्यवाद दिन चाहन्छु। र जुन एभिन्यूज च्यानलले हामीलाई चाहिँ यो शुभ कार्यमा र यो सेवा गर्ने मौका खर्चको हिसाबमा कति जति गर्यो आम्दानी अथवा भन्नु न यहाँबाट सहयोग र खर्च कति भयो त्यसो भनिदिनुस् त। यसमा मैले त्यही 2000 देखि 2500 जनालाई हामीले खाद्यान्न वितरण गरेको छौँ भन्दाखेरि 1000 बोरा भन्दा बढी चामलहरू हामीले वितरण गरेका छौँ, 5000 भन्दा बढी दालहरू वितरण गरेका छौँ, त्यस्तै नुनहरू त्यसै वितरण गरेका छौँ। भने 100 जना भन्दा बढी सुत्केरीहरूलाई हामीले चाहिँ सहयोग गरेका छौँ। भने त्यही 100 देखि 150 जनालाई हामीले ग्यास पनि वितरण गरेका छौँ। मैले टेन्टेटिभली सबै मैले त्यो बनाएको छु। सहयोग पनि छ, पछि यहाँहरूले आफ्नो ढङ्गबाट अथवा पारदर्शी ढङ्गबाट राखिहाल्नु हुनेछ। हुन्छ, धेरै धेरै धन्यवाद छ भोला दाहालजी, सन्दीप पराजुलीजी, तपाईँहरूको अनुभव सुन्न पायौँ। र अब हामी त अहिले काम त गरिरहेका छौँ, रोकेका छैनौँ, हामी भनिरहेका छौँ, उत्सव मनाइरहेका छैनौँ, निरन्तर सेवा सहयोग र सद्भावको मा छौँ र 100औं दिनमा आज लागिरहँदा यहाँले दिनुभएको यो अनुभव सहयोगका निमित्त हामी धेरै धेरै आभार व्यक्त गर्छौँ। भोला दाहाल र सन्दीप पराजुली दुवैजनालाई धेरै धेरै धन्यवाद छ। दर्शक कोरोना कभर न्युज पहलको यो 100औं दिन सेवा सहयोग र सद्भावको 100औं दिनमा हामी छौँ। कोरोना कभर न्युज पहल निरन्तर जारी रहनेछ, हामीसँगै रहनु।